मेरो चाहिँ यो प्रेजेन्टेसनमा टेबल अफ कन्टेन्टमा चाहिँ बेसिकली इन्ट्रोडक्सन टु अटोक्याड कोर्स छ अनि अटोक्याडको बेनिफिट्स एन्ड युज अफ अटोक्याड हामी अटोक्याड किन युज गर्छौँ त्यसको बेनिफिट्सहरू के हो अनि हाउ इट वर्क्स अटोक्याड चाहिँ हामीले चाहिँ कसरी अनि अर्को चाहिँ 2D ड्रइङ अफ रेसिडेन्सियल बिल्डिङ अफकोर्स हामी म्युनिसिपल बिल्डिङ ड्र गरिरहेछौँ भने चाहिँ अब यसमा चाहिँ रेसिडेन्सियल बिल्डिङ नै पर्ने भयो हाम्रो सो त्यसपछि चाहिँ म्युनिसिपल फर्मेटमा कसरी लाने ड्रइङ बनाइसकेपछि कुनै पनि बिल्डिङको ड्रइङ प्लानहरू एलिभेसनहरू बनाइसकेपछि म्युनिसिपल फर्मेटमा के हुन्छ जस्तै ग्रिडहरू डाइमेन्सनिङहरू टेक्स्टहरू के राख्नुपर्छ अनि अब गाइडलाइन्सहरू के रहेछ भनेर त्यो भयो अरू बिल्डिङ अरू डिजाइन गर्दाखेरि अरू के गाइडलाइन्स चाहिन्छ त बाइलज बाहेक पनि बाइलजभित्र पनि अरूहरू पनि अहिले धेरै कुराहरू थपिरहेको छ होइन त्यस्तै गरी वर्किङ ड्रइङमा कसरी लाने अरू वर्किङ ड्रइङमा हामी स्ट्रक्चरल आर्किटेक्चरल बोथ सिक्नेछौँ ओके इन्ट्रोडक्सन पार्टमा हाम्रो चाहिँ के आयो भने आइएम गोइङ टु स्टार्ट विथ द इन्ट्रोडक्सन पार्ट बेसिकली अटोक्याड भनेको एउटा सफ्टवेयर हो which was made with two words called auto and CAD. Auto भनेको चाहिँ यो Autotext कम्पनीको लोगो हो and CAD means computer aided design. हामीले चाहिँ कम्प्युटरबाट या त ल्यापटपबाट चाहिँ डिजाइन गर्ने भएको भएर यसलाई कम्प्युटर एडेड डिजाइन भन्छ बेसिकली यो चाहिँ 2D र 3D मोडलिङ गर्नको लागि युज गर्ने सफ्टवेयर हो जुन चाहिँ युएसए को कम्पनीबाट चाहिँ अटोटेक्स कम्पनीबाट चाहिँ इस्टाब्लिस भएको थियो अर्को वेमा अटोक्याड भनेको एउटा डिजाइनिङ सफ्टवेयर मात्र हो जसले चाहिँ कम्प्युटर थ्रुबाट हेल्प गर्छ हामीलाई गर्न यो बेसिकली कसले युज गर्छ त धेरै इन्डस्ट्रीमा युज गर्ने भनेको जस्तै आर्किटेक्ट्स प्रोजेक्ट म्यानेजरहरूले इन्जिनियर्स अरू ग्राफिक डिजाइनर्स अनि अरू जस्तै जो पनि डिजाइनिङ क्षेत्रमा लागेको जस्तो फेसन डिजाइनिङहरू हुन्छ नि उनीहरूले चाहिँ युज गर्ने कुरा हो यो सो अब अटोक्याडको बेनिफिट्सहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ होइन हामीले चाहिँ के हुन्छ त अटोक्याड युज गर्दा चाहिँ एउटा चाहिँ क्विकली क्रिएट डिजाइन हुन्छ कुनै पनि कन्सेप्ट डिजाइन गर्दाखेरि चाहिँ अटोक्याडमा चाहिँ फास्ट हुन्छ किनभने यसमा हामीले चाहिँ कपी पेस्ट मोडिफाईहरू होइन धेरै जस्तो टुल्सहरू युज गर्न सक्ने यसमा इजिली एभाइलेबल हुन्छ क्या त्यो भएको भएर चाहिँ हामीले चाहिँ सजिलै चाहिँ युज गर्न सकिन्छ र यसको हामीले चाहिँ पहिला अब यो ल्यापटप या कम्प्युटरहरूको सफ्टवेयरहरू नआउँदाखेरि चाहिँ पहिलाको आर्किटेक्ट इन्जिनियर्सहरूले चाहिँ ह्यान्ड ड्राफ्टिङ गर्नुपर्ने हुन्थ्यो त्यतिखेर चाहिँ अब धेरै गाह्रो हुन्थ्यो नि त स्केलहरूमा गर्न ड्रइङहरू गर्न त्यसपछि चाहिँ यो अटोक्याड भनेको एउटा इम्प्रुभ क्वालिटीमा लिएर आएको हो जस्तै जसलाई चाहिँ इजिली मोडिफाई अब हामीले ह्यान्ड ड्राफ्टिङ तपाईँहरूले अब यहाँ कोही पनि इन्जिनियर आर्किटेक्ट स्टुडेन्ट हुनुहुन्छ या पास आउट हुनुहुन्छ उहाँहरूलाई त थाहा नै होला कि ड्राफ्टिङहरू इन्जिनियरिङ ड्रइङ गर्दाखेरि नै होस् या कुनै पनि ड्रइङ गर्दाखेरि हामीले चाहिँ टी स्केलहरू युज गरेर होइन ड्राफ्टिङ गर्नुपर्ने हुन्थ्यो ड्रइङ गर्नुपर्ने हुन्थ्यो अलिकति इरर भयो भने पनि इरेज गरिराख्नुपर्ने हुन्थ्यो होइन धेरै अब पेनले घोटेको रहेछ पेन्सिलले घोटेको रहेछ भने दामहरू बस्ने धेरै गाह्रो हुन्थ्यो नि त एउटा राम्रो पर्फर्मेन्स प्रेजेन्टेसन दिन नै गाह्रो हुन्थ्यो ड्रइङमा त्यही भएर यो अटोक्याड चाहिँ के भयो र इजिली मोडिफाई गर्ने टुल पनि भयो यसमा चाहिँ मोर एक्युरेसी पनि हुन्छ अब हामीले ड्राफ्टिङ गर्दाखेरि स्केलले नापिराख्दाखेरि थोरै मात्र पनि मिस्टेक भयो भने यताउति दायाँ बायाँ हुँदाखेरि चाहिँ प्रब्लम हुन्थ्यो हामीलाई ड्रइङमा होइन इररहरू आउँथ्यो अब यो अटोक्याडमा चाहिँ हाम्रो मोर एक्युरेसी कसरी हुन्छ भने हामीले एउटा फिक्स डाइमेन्सन या त फिक्स युनिट यसमा हालिसकेपछि चाहिँ फिक्स डाइमेन्सन फिक्स युनिट हालिसकेपछि चाहिँ के हुन्छ त यसमा यो चाहिँ एउटा एक्युरेसी प्रोभाइड गर्छ त्यस्तै गरी हामीले अरू एक्युरेसी प्रोभाइड गर्न सक्ने भनेको चाहिँ सरी कलायो मेरो एक्युरेसी मोर कसरी क्रिएट गर्न सक्छ तपाईँले कुनै पनि डाइमेन्सनमा चाहिँ इजिली ट्रान्सफर गर्न सक्नुहुन्छ इफ यु आर वर्किङ इन डेसिमल यसलाई आर्किटेक्चरल फिट एन्ड इन्चेसमा पनि इजिली कन्भर्ट गर्न सक्नुहुन्छ हो यसमा अनि यसलाई अब तपाईँले यो अटोक्याडबाट यसमा 3D पनि बनाउन सक्नुहुन्छ तर यसको 3D भन्दा अरू हामीले अरू सफ्टवेयरहरू युज गर्नु पर्यो फोटोसपहरू स्केचअपहरू होइन एनिमेसन सफ्टवेयरहरू युज गर्नु पर्यो भने पनि यो इजिली ट्रान्सफर हुन्छ र एकअर्कालाई यो फाइलहरू सेयर गर्न पनि एकदम इजिली पनि ट्रान्सफर हुन्छ प्लस यसमा हामीले चाहिँ सेक्युरिटीहरू पनि हाल्न मिल्छ यो चाहिँ कपिराइट्स नहोस् भनेर आफ्नो सफ्टवेयरमा कपिराइट्स नहोस् भनेर ट्रान्सफर गर्दाखेरि पनि त्यो पनि गर्न मिल्ने भयो हैन अनि यसले चाहिँ अब टाइम पनि सेभ गर्छ क्या हाम्रो किनभने यो ड्राफ्टिङ एकदमै फास्ट हुने भएको भएर
हामीले यसमा कमान्डहरु युज गर्छौं हैन। Welcome to Nepal Institute of Engineering, NIE. The services that we provide at NIE are certified engineering software training, tuition classes, research opportunities, design consultation, and supervision of construction projects, estimation and valuation of properties, all other consulting and engineering services. Thank you. कमान्डहरु युज गर्दाखेरि यसले एकदम सर्टकट कीजहरु युज गर्छौं, कपी पेस्टहरु त्यो भएपछि चाहिँ एकदमै इजी ट्रान्सफर पनि। मैले यसमा एउटा दुईटा पिक्चर्स राखेको छु हैन। यसमा एउटा राइट साइड लेफ्ट साइडमा हामीले पिक्चर्स देख्न सक्नुहुन्छ। यो चाहिँ AutoCAD सफ्टवेयरबाट बनाइएको हो। सो सी यसमा त कस्तो मजाले 3D पनि बनाउन सकियो नि त हामीले हैन। आइसोमेट्रिक भ्यूजहरु पनि बनाउन सक्नुहुन्छ। इभन मेकानिकल इन्जिनियर्सहरुले पनि युज गर्न सक्ने सफ्टवेयर हो यो। सो राइट साइडमा हेर्नुहुन्छ तपाईले एउटा मान्छे उभिएर चाहिँ यो चाहिँ ड्राफ्टिङहरु गरिरहेको छ, ह्यान्ड ड्राफ्टिङ। सो पहिला चाहिँ कति कम्प्लिकेशन्स हुन्थ्यो त ड्राइङहरु गर्दाखेरि हैन। अहिले कतिको यो AutoCAD ले गर्दा चाहिँ एकदमै इजिली मेथड बनाएको छ हाम्रो लागि भनेर चाहिँ एउटा कम्पेरिजन ड्राइङ भयो। सो हाउ इट वर्क्स भनेर हो एउटा चाहिँ हैन। हाउ इट वर्क्स भनेपछि यसमा चाहिँ अब कोअर्डिनेट सिस्टम युज गरेको हुन्छ। एउटा चाहिँ हाम्रो XY बार भनेर कोअर्डिनेट सिस्टम राखेको हुन्छ। हामीले चाहिँ यसमा ग्रिडमा पनि काम गर्न सक्छौं मजाले हो। एउटा कुनै पनि कन्सेप्चुअल ड्राइङहरु गर्दाखेरि चाहिँ हामीले चाहिँ ग्रिड प्याटर्नमा हैन राखेर गर्न सक्छौं। अर्को भनेको पोलर कोअर्डिनेट्स। पोलर कोअर्डिनेट्स मा पनि हामीले चाहिँ के गर्न सक्छौं, कुनै पनि बिल्डिङहरु साइटहरु इन्क्लाइन्डमा छ, सबै त रेक्ट्याङ्गुलर शेपमा हुँदैन नि हैन, टेढेमेढे हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ पोलर कोअर्डिनेट्सहरु पनि युज गर्न सक्छौं जसमा चाहिँ एंगलहरु डिटरमाइन गरिन्छ। अनि हामीले जति पनि ड्राइङ गर्छौं नि AutoCAD त्यो सबै चाहिँ कोअर्डिनेटमा नै देखाउँछ के, XY कोअर्डिनेटमा नै देखाउँछ ड्राइङहरु। अर्को भनेको यसमा हामीलाई ड्राइङ गर्दाखेरि हामीले मोस्टली युज गर्ने भनेको सर्टकट कीजहरु हो अनि कन्ट्रोल कीजहरु। सर्टकट कीजमा जस्तै अब हामीले लाइन ड्रा गर्नु पर्यो, यता हेर्नु ड्र मोडिफाई एनोटेसन भनेर यता स्क्रिनमा देखिरहनु भएको छ होला पिक्चर है। यसमा अब हामीले चाहिँ ड्र गर्नु पर्यो, कुनै पनि कुरा ड्र गर्नु पर्यो भने लाइन देखि नै स्टार्ट हुन्छ नि फर्स्टमा। तब लाइन यो लाइनबाट स्टार्ट गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ LINE लाइन भनेर नै इन्टर गरिराख्नु पर्दैन। यसको सर्टकट कीजहरु L इन्टर गर्नेबित्तिकै लाइन क्रिएट हुन्छ। त्यसमा हामीले अब कति लामो लाइन या त डाइमेन्सन राखेर पनि गर्न सक्छौं या त कन्सेप्चुअली गर्ने हो भने विदाउट डाइमेन्सन राखेर पनि गर्न सक्छौं हो। त्यस्तै गरी सर्कलहरु आर्कहरु क्रिएट गर्न सक्छौं। त्यसै गरी यो पोलिलाइन्सहरु भयो, डाइरेक्टली हामीले रेक्ट्याङ्गल बनाउनु छ, कोलमहरु बनाउनु छ, बिल्डिङको कुनै पनि कोलमहरु बनाउनु छ भने पनि सिम्पली रेक्ट्याङ्गुलर क्रिएट गरेर रेक्ट्याङ्गलमा मात्रै क्लिक गरेर यसमा चाहिँ डाइमेन्सन मात्र पुट गर्यो भने हाम्रो चाहिँ एक्ज्याक्ट डाइमेन्सनको नै आउँछ। इभन अफ सेफ्टी ट्याङ्कहरु डिजाइन गर्दाखेरि भयो हैन, कुनै पनि अब पोलिगन्स जस्तै हेक्सागोनल शेपको बिल्डिङ्सहरु छ, आर्क भएको, कर्भ भएको छ भने, सिलिन्ड्रिकल वाला छ भने पनि हामीले इजिली यहाँबाट चाहिँ क्रिएट गर्न सक्छौं। त्यस्तै गरी फ्री शेप्सहरु पनि क्रिएट गर्न सक्छौं आफ्नै इमेजिन अनुसारले हो। अर्को भनेको हाम्रो मोडिफाई टुल्सहरु भनेर पनि आउँछ। यो पनि हामीले यो चाहिँ स्क्रिनबाट क्लिक गरेर पनि गर्न सक्छौं। अर्को चाहिँ सर्टकट कीजहरु टाइप गरेर पनि गर्न सक्छौं कमान्ड्सहरु हो। यसमा पनि हामीले अब इजिली कुनै पनि अब्जेक्ट बनेको छ भने त्यसलाई मुभ एन्ड शिफ्ट पनि गर्न सक्छौं, रोटेट गर्न सक्छौं हैन। अब एउटा बिल्डिङलाई तपाईले एउटा डिजाइन गर्नु भएको छ, कुनै पनि एउटा प्लान डिजाइन गर्नु भएको छ, साइड बाइ साइड अर्कोको पनि काम आएको छ, त्यसमा चाहिँ ठ्याक्क उल्टो त्यो बिल्डिङलाई ठ्याक्क उल्टो मात्र बनाउनु पर्ने छ भने पनि मिरर गरेर पनि एकैचोटी दुईटा ड्राइङ क्रिएट हुने भयो।
त्यसै गरी मल्टिपल हामीले हाउसिङहरू क्रिएट गर्दाखेरि पनि मल्टिपल सेम टाइपको बिल्डिङ्सहरू आउँछन् हैन त्यो टाइममा पनि एउटा बिल्डिङ एउटा ब्लक बनाएर त्यसलाई कपी गर्दाखेरि त धेरै कन्ज्युमिङ हुन्छ नि टाइम हैन धेरै टाइम लाग्छ त्यो टाइममा पनि तपाईले इजिली एरे भन्ने कमान्ड आउँछ एरेबाट एकैचोटी 10 12 100 वटा जतिवटा पनि बिल्डिङ कपी पेस्ट गर्न सक्नुहुन्छ त्यस्तै गरी अब इरेजहरू गर्ने भयो हैन कुनै पनि फाइल्सहरू क्लिप्सहरू पनि तपाईले पेस्ट गर्न सक्नुहुन्छ रास्टरहरू गर्न सक्नुहुन्छ यसमा अनि रिसाइज गर्न सक्नुहुन्छ कुनै पनि ड्राइङहरूलाई स्केलिङ गरेर अर्को भनेको अब बिल्डिङहरू ड्राइङ गर्दाखेरि टेक्स्टहरू राख्नुपर्ने हुन्छ टेक्स्ट पनि इजिली यतैबाट एभाइलेबल हुन्छ जस्तै डाइमेन्सनिङ भनेको पनि त्यसमा पनि धेरै पार्ट्सहरू हुन्छ लिनियर अलाइन डाइमेन्सनहरू भनेर आउँछ हो कन्टिन्युअसली एउटै डाइमेन्सन गर्दाखेरि पनि त्यसलाई कन्टिन्युअसली कसरी लाने त्यो कुराहरू त्यस्तै क्याल्कुलेटरहरूदेखि लिएर सबै हाम्रो यता प्रोभाइड गरेको हुन्छ कन्ट्रोल किजमा पनि अब यो हाम्रो पीसीमा पनि भएको हुन्छ F1 F2 त्यसले पनि धेरै कुराहरू गाइड गर्ने गर्छ हामीलाई सो अर्को पार्ट भनेको यसमा भनेको हामीले कुनै पनि ड्राइङ गर्दाखेरि चाहिँ अब एउटा ड्राइङ गरिरहेछौँ अर्को ड्राइङ पनि एउटा लाइन क्रिएट गर्यो अर्को लाइन अर्कै कुराको लागि चाहिँ डिटरमाइन गर्नु पर्यो भने पनि हामीले चाहिँ यसमा चाहिँ यो लेयर भन्ने एउटा हुन्छ टुल्स हुन्छ लेयरबाट पनि हामीले डिफ्रेन्ट कुराहरू चाहिँ क्रिएट गरेर यसमा लाइनहरूदेखि लिएर हैन कलरहरू डिफ्रेन्ट राखेर पनि क्रिएट गर्न सक्छौँ यो मोडिफाई टुल्स बारबाट यो हामी चाहिँ यो कुराहरू चाहिँ पछि हामी डिटेली क्लासमा सिक्ने नै छौँ अर्को अघि मैले भनिहालेँ अर्को मोडिफाई टुल बार्स भने स्ट्याटस टुल बार्स भनेर छ हाम्रो स्ट्याटस टुल बार्समा पनि हाम्रो अब यो जस्तै ग्रिडहरू राखेर कुनै पनि लाइन सिधा गर्नु छ भने अर्थो गर्ने सिधा गर्नु छैन भने चाहिँ अर्थो अफ गरेर हैन अब्जेक्ट स्न्यापहरू राखेर यो लाइन वेटहरूको कुरा आउँछ हामीले अब बिल्डिङ अगाडि एलिभेसन लाइन वेट भनेको मस्टली चाहिँ प्लान एलिभेसन्सहरू सबैमा नै काम आउँछ जसले गर्दा चाहिँ हाम्रो ड्राइङलाई चाहिँ अलिकति एट्र्याक्टिभ देखाउँछ क्या लाइन वेटले चाहिँ जस्तै कुनै पनि अब वालहरू बनाउनु छ भने त्यसको चाहिँ अलिकति विन्डोको भन्दा अलिकति बढी हुन्छ किनभने त्यो अगाडि फ्रन्टमा देखिने भयो नि हैन त्यो कुनै पनि बिल्डिङलाई अगाडि छ यो बिल्डिङ पछाडि छ यो बिल्डिङको पार्ट पछाडि छ भनेर देखाउनलाई चाहिँ हामीले चाहिँ लाइन वेटहरू युज गर्ने गर्छौँ सो अब कुनै पनि बिल्डिङलाई चाहिँ एकैचोटि स्केलमा लिएर आउनको लागि तपाईँको अब सानो साइजको बिल्डिङ छ त्यसलाई चाहिँ ठुलो साइजमा लिएर आउनु छ भने पनि हामीले बिल्डिङहरूलाई त्यो कुनै पनि ड्राइङलाई चाहिँ स्केलिङ गर्न सक्छौँ र त्यसलाई एट्र्याक्टिभ बनाउन लेआउट सिटहरूमा फाइनल प्रेजेन्टेसनको लागि चाहिँ लेआउट सिटमा राखेर प्रिन्ट गरेर प्रिन्ट पनि हामीले चाहिँ डाइरेक्टली कम्प्युटरबाट प्रिन्टरमा पनि गर्न सक्ने भयो अर्को पीडीएफ जेपीजी फाइल जेमा पनि बनाउन सक्ने भयो सो यति नै कुरा हो हामीले चाहिँ अब अटोक्याडको बेसिक कसरी काम गर्छ भनेर अर्को भनेको यो चाहिँ हाम्रो यो स्क्रिनमा जुन हजुरले पिक्चर देखिरहनु भएको छ यो चाहिँ हामीले चाहिँ अटोक्याड इन्स्टल गरे मैले चाहिँ 2020 युज गर्छु है सबैको फिचर्सहरू डिफ्रेन्ट हुन्छ जस्तै अब 14 युज गर्नेको 7 युज गर्नेहरूको चाहिँ अलिकति स्क्रिनमा डिफ्रेन्स आउँछ तर आतिनु पर्दैन सेम फङ्सनिङ चाहिँ सेम नै हो कमान्डहरू पनि सबै सेम नै हो जस्ट हामीले यसमा चाहिँ फिचर्सहरू अलिकति बढी थपेको हुन्छ जति भर्जन हाई हुँदै गयो त्यति नै सो हामीले यो अटोक्याड जब अन गर्छौँ अटोक्याड अन गर्ने बित्तिकै यस्तो एउटा स्क्रिन आउँछ क्या हाम्रो हो यस्तो एउटा स्क्रिन आउँछ यस्तो स्क्रिन आइसकेपछि स्टार्ट ड्रइङमा गएर यो गेटिङ स्टार्टमा गएर क्लिक गरे पनि भयो या त यहाँनिर प्लस लेखेको छ हो स्टार्टको साइडमा त्यहाँ प्लसमा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँहरूको ड्रइङ फाइल एउटा नयाँ ड्रइङ वर्किङ स्टेसन आउँछ यता तपाईँले पहिलादेखि नै कुनै काम गरिरहनु भएको छ भने चाहिँ यो रिसेन्ट डकुमेन्ट्समा चाहिँ तपाईँको कामको लिस्टहरू पनि देखाउँछ कि ताकि इजिली तपाईँले यो कुनै पनि फाइल खोल्न सक्नुहुन्छ यसमा पनि देख्न सक्नुहुन्छ तपाईँले होम इन्सर्ट एनोटेट प्यारामेट्रिक भनेर यो धेरै टुल्सहरू छ यता चाहिँ प्रोपर्टिजहरू यो चाहिँ हाम्रो युजर इन्टरफेस भयो यो चाहिँ हाम्रो चाहिँ यो सेकेन्ड पिक्चर्स चाहिँ हाम्रो चाहिँ वर्किङ स्क्रिन हो तपाईँले यहाँ अर्को स्टार्ट बटनबाट यहाँ प्लसमा क्लिक गर्ने बित्तिकै तपाईँको ड्रइङ 1 भनेर एउटा फाइल खुल्छ हो अहिले चाहिँ ग्रिड मोडमा अन भएको भएर चाहिँ यो चाहिँ ग्रिड प्याटर्नमा देखाएको छ ग्रिड अफ भएको बेला अफमा देखाउँछ हो सो यताबाट इजिली तपाईँले लाइन पोलिलाइन यो सर्कलहरू यता सबै
बाट एकैचोटि ड्रइङहरू क्रिएट गर्न सक्नुहुन्छ एन्ड यसलाई मोडिफाई गर्ने कपी गर्ने सबै यताबाट हो यता टेक्स्ट डाइमेन्सन यिनीहरू सबै यता त्यो लेयर प्रपर्टिजहरू भयो इन्सर्टमा हामीले इन्सर्टमा अब कुनै फोटोग्राफ्सहरू पिक्चर्सहरू रिफरेन्सको लागि राख्नु पर्यो भने पनि यता राख्न सक्नुहुन्छ कुनै पनि कुरा बनाइसकेपछि त्यसलाई चाहिँ नट टु क्रस भन्नेको लागि चाहिँ ब्लकहरू यो लेयर्सहरूमा चाहिँ तपाईँले अब जस्तै कहिलेकाहीँ चाहिँ अब हिडन लाइन्सहरू क्रिएट गर्नुपर्ने हुन्छ हामीले इभन इन्जिनियरिङ ड्रइङ गर्दाखेरि पनि ड्राफ्टिङमा पनि अब सेक्सनहरू काट्दाखेरि सेक्सनको लाइनहरू भित्र परेको लागि हिडन लाइनहरू देखाउँछौँ होइन त्यो लाइन चाहिँ हामीले चाहिँ यो चाहिँ लेयर्सबाट क्रिएट गर्ने गर्छौँ है युटिलिटिजमा अब यो क्यालकुलेटरहरू बेसिकहरू यो भ्यू भनेको जब हामीले अब 3Dहरू बनाउँछौँ नि त्यतिखेर चाहिँ यो भ्यू पोर्टहरू काम लाग्ने गर्छ जस्तै यो चाहिँ अब नर्थ साउथ नर्मली हामीले ड्रइङ गर्दाखेरि चाहिँ माथि नर्थ नै हुन्छ नि त होइन त्यो अनुसारले चाहिँ देखाएको हो सो यसमा चाहिँ अब हामीले सेभ गर्न मिल्यो सेभ एज गर्न मिल्यो इभन यसमा अब 2020मा फङ्सन चाहिँ के छ भने अब हाम्रो मोबाइलमा पनि अटोक्याड सफ्टवेयर राख्न मिल्छ नट फर ड्रइङ जस्ट फर हामीले अब कुनै पनि क्लाइन्टहरूलाई देखाउनु पर्यो भने अटोक्याड फाइल नै होइन मोबाइलमा राखेर चाहिँ देखाउन सक्छौँ सो यता मोबाइलमा पनि सेभ गर्न सक्नुहुन्छ यो प्रिन्ट एन्ड प्लट भयो अहिले धेरै फङ्सनहरू एड गरिरहेको छ अटोक्याडले सो यता त तल हेर्नुभयो भने तपाईँको यता मोडिफाई टुल बार्सहरू छ होइन अब यहाँनिर क्लिक गर्नुभयो भने टाइप अफ कमान्ड भन्ने लेखेको ठाउँमा क्लिक गर्नुभयो भने यहाँ कमान्डहरू क्लिक हुन्छ यो चाहिँ अब मोडल टुल बार्स भयो यसमा हामीले स्केलहरू राखेर त्यहाँ पनि काम गर्न सक्छौँ अहिले यसमा 1:1 छ भने पछि तपाईँले 1:100मा राखेर पनि ड्रइङहरू बनाउन सक्नुहुन्छ एनिथिङ कि अब यसमा चाहिँ डेसिमलमा छ भने आर्किटेक्चरलमा पनि गर्न सक्नुहुन्छ हजुरहरूले सो यसरी चाहिँ बेसिकली काम गर्छ अटोक्याडमा लेट्स मुभ अन द नेक्स्ट पार्ट अब चाहिँ हामी चाहिँ यो 2D ड्रइङमा जाऊँ होइन अब कुनै पनि एउटा रेसिडेन्सियल नर्मल रेसिडेन्सियल बिल्डिङमा चाहिँ हाम्रो चाहिँ 2D ड्रइङ्स भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब हाम्रो चाहिँ प्लान नै आउँछ होइन कुनै पनि बिल्डिङको कुनै पनि बिल्डिङको प्लान नै आउँछ हो तपाईँहरूको जस्तै एउटा यो चाहिँ अब हाम्रो एउटा ग्राउन्ड फ्लोर प्लान भयो होइन ग्राउन्ड फ्लोर प्लानमा एउटा यो चाहिँ अब वर्किङ ड्रइङ नै हो बेसिकली होइन अब यसमा हामीले यो के गरेको छ ग्रिड लाइनहरू दिएको छ सेक्सन लाइनहरू यसमा रुमहरूमा अब यो डिटेलिङहरूमा चाहिँ अब विन्डोहरूमा चाहिँ के राख्नुपर्छ त यो विन्डो 1 विन्डो 2 भनेर यसरी छ यो स्टेप्सहरूमा अप भनेर डाइमेन्सनिङहरू यसरी चाहिँ एउटा रेसिडेन्सियल कुनै पनि रेसिडेन्सियल बिल्डिङ या त कुनै पनि ड्रइङको चाहिँ एउटा चाहिँ प्लान चाहिँ यस्तो देखिन्छ है अब यो चाहिँ डिजाइन अनुसार यस्तो देखेको होइन अब यु क्यान मोडिफाई एन्ड चेन्ज इन यर डिजाइन्स त्यो हजुरमा भर पर्ने कुरा हो वर्किङ ड्रइङमा चाहिँ त्यसरी डिटेलिङ आउँछ भनेर अब त्यही बिल्डिङको यो चाहिँ एउटा चाहिँ साउथ एलिभेसन भनेको यो चाहिँ यसको चाहिँ फ्रन्ट एलिभेसन छ हामीले चाहिँ कुनै पनि अब मोस्टली म्युनिसिपल ड्रइङहरू गर्दाखेरि चाहिँ फ्रन्ट ब्याक भनेर गर्दैनौँ होइन यसमा चाहिँ नर्थ एलिभेसन साउथ एलिभेसन डिरेक्सन वाइज चाहिँ एलिभेसन देखाउँछौँ यो चाहिँ त्यही प्लानको चाहिँ एउटा चाहिँ एलिभेसन हो एलिभेसन भनेको अगाडिको पार्टबाट कसरी देखेको छ भनेर अब यसमा तपाईँले कलरफुल देखिरहनु भएको छ है ड्रइङलाई यो कलरफुल किन देखेको छ भने यसमा लेयर्स युज गरेको छ कि लेयर्स युज गर्नुको मतलब के भने चाहिँ अब यो पार्ट छ नि यो पार्ट चाहिँ अब अलिकति फ्रन्ट भएको भएर चाहिँ यसको लेयर लाइन वेटहरू छुट्टै छ यसलाई अगाडि देखाउनको लागि जस्तै विन्डोको लेयर चाहिँ अब कम छ लाइन वेट कम छ यो चाहिँ जस्तो ब्याक साइडमा अलिकति पछाडि भएको जस्तो देखिरहेछ नि होइन त्यो चाहिँ यो चाहिँ लेयरले काम गरेको हो कि यो कलर अनि एलिभेसनहरू सबै गर्दा चाहिँ लेयरमा नै काम गऱ्यो भने चाहिँ अलिकति बिल्डिङहरू चाहिँ पर्फेक्टली एकदम राम्रो देखिन्छ है अहिले बुझ्नलाई पनि सजिलो हुन्छ कुन चाहिँ पार्ट अगाडि छ कुन चाहिँ पार्ट पछाडि छ भनेर सो अब एलिभेसन प्लान पनि भयो एलिभेसन पनि भयो अब मेन चाहिने भनेको डिटेलिङमा चाहिँ हामीलाई सेक्सन चाहिने भयो त्यो चाहिँ अघि नै हामीले प्लानमा चाहिँ यो देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ हामीले सेक्सन काटेको छौँ नि XX भनेर सेक्सन चाहिँ नर्मली स्टेयरकेसबाट नै काटिन्छ हामीले होइन जुन फर्स्ट फ्लाइटबाट चाहिँ हामीले काटिन्छ सेकेन्ड फ्लाइटबाट काट्यो भने चाहिँ अब हावा जस्तो देखिन्छ होइन भोइड देखिन्छ त्यही भएर चाहिँ स्टेयरकेसहरू कुनै पनि बिल्डिङको सेक्सन काट्दाखेरि चाहिँ स्टेयरकेसको फर्स्ट फ्लाइटबाट नै काटिन्छ यस्तो कुराहरू पछि पनि हामी धेरै कुराहरू सिक्न बाँकी छ हो यो चाहिँ पछि डिटेलिङमा सिक्छौँ हामी अहिलेको लागि चाहिँ यसरी
अब यो कुनै पनि बिल्डिङको सेक्सन काट्दाखेरि चाहिँ अब स्टेयरकेस कुन चाहिँ पार्ट काटेको हो हैन त्यो पार्ट भयो यो ब्लू लाइन्स यो फ्लाइट फर्स्ट फ्लाइट यसरी काटेको यसमा ह्याचिङहरू गरिन्छ ह्याचिङहरू गर्नुको मतलब पनि कस्तो भने कुन मटेरियल युज गरेको छ त यो बिल्डिङमा भनेर जस्तै अब यो वाल लाइन देखिरहनु भएको छ सेक्सन यसमा चाहिँ हामीले अब ब्रिक वाल युज गरेको भएर चाहिँ डबल लाइन ह्याचिङ आयो जस्तै अब यो स्टोन मेसनरीको हो भने स्टोन मेसनरीको ह्याचिङ लाइन डिफ्रेन्ट हुन्छ त्यो पनि हजुरहरूले टेक्सचरमा पढ्नु भएको होला जस्तै अब यो स्टेयरकेस त आरसीसीबाट गरेको भएर यसमा कङ्क्रिटिङहरूको ह्याचिङहरू देख्न सक्नुहुन्छ है सो यसमा चाहिँ अब यसमा चाहिँ लेभलहरू देखाउनु पर्ने हुन्छ यो लेभल्सहरू भयो जस्तै अब ग्राउन्ड लेभल यो प्लिन्थ लेभलदेखि ग्राउन्ड लेभल 00 लेभलदेखि प्लिन्थ लेभल आयो प्लिन्थ लेभलबाट फर्स्ट लेभल सी लेभलहरू सबै चाहिँ सेक्सनमा चाहिँ यसरी देखाउनु पर्ने हुन्छ तपाईँले है यताबाट सेक्सनमा हामीले चाहिँ अब डिटेलिङ्स देखाउने हो सेक्सनमा अब बिम लाइनदेखि लिएर स्ल्याब लाइनहरू होइन कोलुम त अब कोलुमको त एलिभेसनमा त देख्छ मस्टली बिम लाइन नै देखाउने बिम र स्ल्याब लाइन नै देखाउने हो सेक्सनको हाइट्सहरू कति हुन्छ बिल्डिङको हाइटहरूदेखि लिएर होइन विन्डोजको सी लेभलहरू लिन्टल लेभलहरू देखाउने हो सेक्सनबाट भनेको अर्को चाहिँ अब यो बाहिरपट्टिको देखाउने हो अहिलेको लागि म्युनिसिपल फर्मेटमा हामीलाई चाहिने भनेको चाहिँ नर्मली यही नै हो हाम्रो एउटा साइट प्लान चाहियो होइन साइट प्लानमा आउने कुरा भनेको हामीले अब सेटब्याक्सहरू लिएर यसमा अब भेन्टिलेसनहरू लाइटिङहरू कहाँबाट राख्न मिल्छ त्यो अनुसारले चाहिँ हामी बिल्डिङ ड्र गर्छौँ होइन अब साइटहरू ड्र गर्दाखेरि पनि अब सबै सिमिलर टाइपको साइटहरू आउँदैन हामी अब डिफ्रेन्ट टाइप्सको साइटहरूलाई कसरी चाहिँ क्याडमा उतार्ने हो त्यो पनि हामी पछि सिक्छौँ अब यहाँ देख्न सक्नुहुन्छ दिस इज अ भेरी टफ टाइप अफ साइट भनौँ न सबै एउटै लाइनमा छैन अलिकति डिफ्रेन्ट एलाइनमा छ हो यो नर्थ डिरेक्सनमा देखाउनु पर्ने हुन्छ नि त कुनै पनि ड्रइङ सो त्यो भएको भएर नर्थ डिरेक्सनमा हेर्नुहोस् न यो कर्नर पोइन्ट चाहिँ नर्थ डिरेक्सनमा देखिरहेको छ हो हाम्रो सो यस्तो साइटहरूलाई कसरी क्रिएट गर्ने अब जस्तै यसमा पनि तपाईँहरूले अब इफ यु आर सिभिल इन्जिनियर्स देन यु विल अलरेडी नो कि हामीले अब कुनै पनि साइटहरू मेजर गर्दाखेरि ट्राङ्गुलर फङ्सनमा चाहिँ मेजरमेन्ट गरिरहेको हुन्छ यसमा पनि त्यही फङ्सन नै छ हो ट्राङ्गुलर मेजरमेन्ट नै गरिएको छ यसमा पनि सो द्याट वी क्यान एलोकेट द बिल्डिङ प्रपोज बिल्डिङ एलोकेट गरेको छ यता यो चाहिँ रोड लाइन्सहरू भयो है सेटब्याक्सहरू छोडेको छ त्यसपछि आउँछ अब यो साइटमा जानको लागि फर्स्टमा चाहिने भनेको हाम्रो लोकेसन प्लान है लोकेसन प्लान भनेको चाहिँ अब त्यो प्लटमा चाहिँ कसरी पुग्ने त भन्ने कुरा हो जस्तै अब तपाईँ कुनै पनि कलङ्की चोकमा हुनुहुन्छ तपाईँको घर चाहिँ अब बल्खुमा छ भने त्यहाँबाट कसरी जाने हो त हो त्यो लोकेसनहरू देखाउन सक्नुहुन्छ तपाईँको बिल्डिङ यता छ इभन यु क्यान टेक फ्रम गुगल म्यापबाट पनि लोकेसन म्याप ट्रेस गरेर होइन त्यसमाथि नै त्यसमा पनि लाइन्सहरू क्रिएट गर्न मिल्छ नि त होइन त्यही गुगल म्यापको पिक्चरलाई चाहिँ अटोक्याडमा रेस्टर गरेर त्यसैमा चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र पछि चाहिँ यसलाई चाहिँ स्केलमा रिसाइज गरेर राख्न सक्नुहुन्छ त्यो पनि एउटा इजी मेथड हो नि आफैले ड्राफ्टिङ गरिराख्नुभन्दा त्यही गुगल म्यापमाथि नै ड्राफ्ट गरेर पछि यसमा ठ्याक्क पेस्ट मात्र गरे मात्र पनि पुग्यो क्या अटोक्याडमा सो इट इज अल्सो भेरी कन्भिनियन्ट टाइम पनि कन्भिनियन्ट हुन्छ होइन एकदमै चाँडै सकिने भयो लोकेसन म्याप पनि बनाइयो अनि साइट प्लान पनि बनायो अब साइट प्लानमा अब हामीले चाहिँ बिल्डिङ कसरी बनाउने भन्दाखेरि पहिला चाहिँ हामीले सेटब्याकहरू पुग्छ कि पुग्दैन होइन त्यो कुरा थाहा पाउनु पर्ने हुन्छ अब त्यो कुनै पनि अब प्रायः जस्तो सबै म्युनिसिपल एरियाको बाइलजहरू सेम हुन्छ भन्ने हुँदैन अलि डिफ्रेन्ट पनि हुन्छ तपाईँहरूले फर्स्टमा ध्यान दिनुपर्ने कुरा भनेको कुन ठाउँको डिजाइन गर्दै हुनुहुन्छ त्यहाँको बाइलज चाहिँ एकचोटि चाहिँ राम्ररी पढ्नुपर्ने हुन्छ है त्यो अनुसारले चाहिँ अनि बिल्डिङ ड्र गर्न सक्नुहुन्छ जस्तै अब हामीलाई चाहिने भनेको लोकेसन म्याप भयो साइट प्लान भयो त्यसपछि आउने भनेको ग्राउन्ड फ्लोर प्लान बिल्डिङको कुनै पनि ग्राउन्ड फ्लोर प्लान चाहियो अब इफ त्यो घरमा बेसमेन्ट छ भने बेसमेन्टको पनि ड्रइङ राख्नुपर्ने हुन्छ हजुरहरूले नर्मली अब बनाइँदैन होइन रेसिडेन्सियल बिल्डिङमा अब ठुल्ठुलो कमर्सियल बिल्डिङहरू गर्ने हो भने चाहिँ बेसमेन्ट पार्किङहरू गरिरहेको हुन्छ त्यो केसमा चाहिँ बेसमेन्ट डिजाइन पनि स्योर वालहरू सबै देखाउनु पर्ने हुन्छ सो यसमा म्युनिसिपल फर्मेटमा अब यो प्लानहरू भयो ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर अनि टप फ्लोर अनि त्यसपछि रुफ प्लान भनेर हुन्छ
यसमा तपाईहरुले एउटा कुरा एड गर्न सक्ने भनेको फर्निचर लेआउट्स पनि के अब कुनै पनि क्लाइन्टहरुलाई ड्राइङहरु दिँदाखेरि चाहिँ त्यसमा चाहिँ फर्निचरहरु राखेर हैन अब लिभिङ रुममा जस्तै सोफाहरु टेबलहरु हुन्छ भने बेडरुममा बेडहरु सिम्पल मात्रै फर्निचर लेआउट्सहरु पनि राख्यो भने चाहिँ क्लाइन्टलाई अलिकति एट्र्याक्टिभ गर्न पनि सकिन्छ प्लस उनीहरुलाई चाहिँ अलि आइडिया पनि हुन्छ कि इभन हजुरहरुलाई पनि आइडिया हुन्छ जस्तै अब कुनै रुम डिजाइन गर्दै हुनुहुन्छ 9 बाइ 9 फिट बाइ 9 फिटको रुम डिजाइन गर्दै हुनुहुन्छ त्यसमा फर्निचरहरु राखेर हेर्न सक्नुहुन्छ कि यो रुम कतिको फिजिबल छ त यो रुम चाहिँ यदि म यो घरमा बसिरहेको छु यो रुममा म बसिरहेको छु भने मलाई कतिको कम्फर्टेबल हुन्छ त भन्ने तपाईले कहिले पनि ड्राइङ गर्दाखेरि चाहिँ कुनै पनि डिजाइन गर्दाखेरि चाहिँ आफ्नो कन्भिनियन्ट पनि सोच्नु पर्ने हुन्छ म यो घरमा बसिरहेको छु मलाई फिट हुन्छ कि हुँदैन त भनेर त्यो हिसाबले पनि सोच्नु भयो भने चाहिँ डिजाइन चाहिँ एकदमै राम्रो निखरेर आउँछ कि फर्निचर लेआउट राखेर गर्नु भयो भने चाहिँ त्यो पनि हामी सिक्छौं फर्निचरहरु कसरी बनाउने प्लस हामीले चाहिँ ब्लक्सहरु इभन हामीले फर्निचर बनाइ पनि राख्नु पर्दैन डाइरेक्टली ब्लक्सहरुबाट ल्याएर पेस्टमा चाहिँ गर्दै पनि पुग्छ के यसमा है सो यो भयो हाम्रो चाहिँ अब एउटा फर्म्याट भयो हैन बिल्डिङको त्यसपछि हामीले डिफरेन्ट टाइप अफ स्टेयरकेस कसरी बनाउँछौं त्यो कुरा पनि सिक्छौं अहिले त हामीले सिम्पल नर्मली रेसिडेन्शियल बिल्डिङमा बन्ने भनेको डग लेग हो हैन इफ अब ल्याभिश बंगलोहरु छ भने चाहिँ हामीले ओपन लेभलहरु पनि डिजाइन गर्छौं त्यो पनि कसरी डिजाइन गर्छौं भनेपछि हामी डिजाइन पार्टमा जाउँला अर्को भनेको हामीले देख्ने भनेको एलिभेशन्सहरु है एलिभेशन्स यसमा अब एलिभेसन अघि जस्तै फ्रन्ट ब्याक राइट साइड लेफ्ट साइड भने यसमा चाहिँ अब नर्थ साउथ ईस्ट वेस्ट नर्थ साउथ नै हुन्छ हो अब यो नर्थ डाइरेक्सनमा छ भनेपछि यताको फ्रन्ट भनेको हाम्रो चाहिँ साउथ फेसिङ छ भनेपछि यो फ्रन्ट फेस भनेको साउथ एलिभेसन भयो यो ब्याक साइड भनेको हाम्रो नर्थ एलिभेसन त्यसैगरी ईस्ट वेस्ट भयो यसरी नै हाम्रो एलिभेशन्सहरु देखिने भयो अब एलिभेशन्स बनाउँदाखेरि पनि अब एलिभेसनमा पनि अब एट्र्याक्टिभ बनाउनलाई चाहिँ एलिभेसनको साइडमा चाहिँ एउटा ट्री राख्ने गर्छौं हैन मसले चाहिँ ताकि यसको चाहिँ प्रोपोर्सन देखोस् भनेर बिल्डिङको हाइट र त्यो ट्रीको हाइट या त मान्छेहरु उभिएको राख्यो भने चाहिँ बिल्डिङको प्रोपोर्सन त्यो मान्छेसँग या ट्रीसँग चाहिँ कस्तो छ त भनेर देखाउनलाई पनि राखिन्छ हैन साइड बाइ साइड एलिभेसनको लाइन्सहरुमा यसमा पनि सेम लाइन वेटहरु युज गरेर अगाडि पछाडी गरेर देखाउने हो अनि अर्को भनेको हाम्रो चाहिँ अब यो सेक्सन भइ नै हाल्यो हैन सेक्सन पनि अब यो अघि मैले भने जस्तै फर्स्ट ल्यान्डिङबाट नै हामीले सेक्सन काटेर चाहिँ यसरी देखाउँछौं हामीले नर्मली यो म्युनिसिपल फर्म्याट A1 साइजमा प्रिन्ट गर्छौं नि हैन नक्सा पास गराउँदाखेरि त्यो यो चाहिँ A1 साइजको फर्म्याट हो यो चाहिँ हामीले लेआउटबाट पनि गर्न सक्छौं अटोक्याडमा लेआउट भनेर पनि हुन्छ लेआउट सिट भनेर लेआउट सिटबाट पनि गर्न सक्छौं त यस्तो फर्म्याट अलरेडी अवेलेबल छ भने वर्किङ स्क्रिनमा नै राखेर बिल्डिङ यो ड्राइङहरुमा चाहिँ पेस्ट गरेर अरेन्ज गरेर चाहिँ प्रिन्ट गर्न सक्छौं यसमा अफिसियल युजहरुमा ब्ल्याङ्क छोडेर यता चाहिँ के चाहिने हो डिटेलिङ यो पनि म पछि सिकाउँछु हजुरहरुलाई जस्तै ओनरको नेमहरु बिल्डिङ टाइप के हो हाम्रो लोकेसनहरु प्लट नम्बर कोले ड्रा गरेको एनईसी रेजिस्टर भएकोहरु हैन डेटहरु सबै यो चाहिँ म्युनिसिपल फर्म्याटमा यसरी देखिन्छ सबै कम्प्लिट भइसकेपछि यसरी देखिन्छ प्लस अब यो सबै बनिसकेपछि अब हामीलाई घर बनाउनको लागि झ्याल ढोकाको साइजहरु चाहिने हुन्छ नि हैन या त एक्स्ट्रा डिटेलिङ त्यसको लागि चाहिँ यहाँनिर यो तलनिर देख्न सक्नुहुन्छ हो यो ओपनिङ शेड्युल भनेर दिएको छ नि यहाँ यो ओपनिङ शेड्युलमा चाहिँ हामीले चाहिँ झ्याल ढोकाको साइज कतिवटा नम्बर छ कतिवटा फ्लोरमा के नम्बरहरु कतिवटा छ भनेर त्यो पनि एउटा डिटेलिङ दिन्छौं हो Welcome to Nepal Institute of Engineering, NIE. The services that we provide at NIE are certified engineering software training, tuition classes, research opportunities, design consultation, and supervision of construction projects, estimation and valuation of properties. All other consulting and engineering
services. Thank you.